नमस्कार। मनासलु टेलिभिजन हेरिरहनुभएका आदरणीय दर्शक महानुभावहरुमा कार्यक्रम सांगीतिक बहसको तर्फबाट हार्दिक स्वागत गर्दछौ। कार्यक्रम निर्माता निर्देशक मन बहादुर पुनसँगै म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी हामी एकजना अतिथिको साथमा हामी उपस्थित भएका छौँ र आजको कार्यक्रममा सांगीतिक बहसमा अतिथिको रूपमा हामीले निम्त्याएका छौँ चर्चित अनि लोकप्रिय लोक तथा दोहोरी गायिका सुनिला गुरुङ। सुनिला गुरुङसँग हामी बहस प्रस्तुत गर्ने जमर्कोमा हामी जोड्दै र तपाईँले पनि आफ्नो स्थानबाट कार्यक्रम हेरेर साथ दिनुहुनेछ भन्ने पूर्ण अपेक्षा गर्दै कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। अनुजदेखि अग्रसम्मका नेपाली गीत संगीतसँग सम्बन्धित सम्पूर्ण कलाकार संघको तिता मिठा रस सांगीतिक बहस। दर्शक महानुभावहरू, आजको कार्यक्रम सांगीतिक बहसमा बहस प्रस्तुत गर्नको लागि हामीले निम्त्याएका छौँ अहिलेकै चर्चित अनि लोकप्रिय लोक तथा दोहोरी गायिका सुनिला गुरुङ। सुनिला गुरुङसँग हामी बहस प्रस्तुत गर्ने जमर्कोमा हामी जोड्दैछौँ। तपाईँले पनि आफ्नो स्थानबाट पक्कै पनि हेरेर साथ दिनुहुनेछ भन्ने अपेक्षा गर्दै कार्यक्रमलाई अगाडि बढाउने क्रममा छौँ हामी। सुनिलाजी, स्वागत छ कार्यक्रम सांगीतिक बहसमा। धेरै धेरै धन्यवाद। विशेष गरी यो कार्यक्रममा आउने एउटा अवसर दिनुभयो। यो कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोता महानुभावहरूमा नमस्कार। आराम हुनुहुन्छ? एकदम बाँचे छु। कोभिड-19 गर्दाखेरि धेरै कुराहरू सोध्नु पर्ने कि त्यसले गर्दा हामी सांगीतिक बहसमा रमाइलो कुराकानी गीत सङ्गीतसँग सम्बन्धित रहेर कुराकानी गर्छौँ। आजको यो सांगीतिक बहसमा अझै रमाइलो हुनेछ भन्ने हामीले पनि अपेक्षा गरेका छौँ। सुनिला गुरुङले गाउनुभएका धेरै गीतहरू सकेसम्म हामी समेट्ने क्रममा पनि हामी रहनेछौँ। हुन त सबै गीतहरू समेट्न नसकिएला है, तपाईँको जीवनको बारेमा पनि केही कुराहरू सबै प्रकारका समेटेर हामीले आजको कार्यक्रमलाई अझै रमाइलो गराउने जमर्कोमा हामी रहनेछौँ। अहिले पछिल्लो समयमा केमा व्यस्त हुनुहुन्छ? पछिल्लो समयमा विगत एक वर्षदेखि अब गीत सङ्गीत आफ्नो ठाउँमा छँदै नै छ है। अब काठमाडौँमा एउटा केही न केही त गर्नुपर्छ भनेर सानो एउटा क्याफे सञ्चालन गरिरहेको छु। त्यतै हजुर हजुर, क्याफे साथसाथै हामीले एउटा कृषि फर्म, जुन तरकारी फर्म पनि सञ्चालनमा ल्याएको छु, त्यतै बिजी छु। हजुर, भनेपछि कृषि फर्ममा पनि हजुर तपाईँ जोडिनु भएको छ? हजुर हजुर। हुन त हाम्रो देश नेपालै कृषि प्रधान देश हो, तर अहिले पछिल्लो समयमा युवा पिँढीहरू होइन कृषिलाई लगभग छोडिसकेको अवस्था पनि छ। यो अवस्थामा तपाईँ एउटा गायिका, राम्रो गायिका होइन, स्थापित गायिका पनि कृषि पेसामा, कृषि व्यवसायलाई जुन किसिमले अहिले फर्म सञ्चालन गरेर जुन किसिमले तपाईँले योगदान दिन थाल्नु भएको छ, हामी एकदमै शुभकामना दिन चाहन्छौँ यो कार्यप्रति पनि। तर मलाई चाहिँ के लाग्यो भने एउटा कलाकार हो होइन, कलाकार पेसाले मात्र हामीलाई पुगिरहेको पनि छैन होइन, सन्तुष्टि छैन। एउटा चिर परिचित आफ्नो एउटा परिचय बनाउने कलाकार एउटा चर्चित मात्र भएर पनि नहुने होइन, साथसाथै यो कोभिड-19 एकदमै प्रभाव पारेको कारणले केही त गर्नुपर्छ भन्ने एउटा चेतना चाहिँ जाग्यो। अनि यो कृषि भनेको हाम्रो बाबुबाजे आमा दिदी बहिनीहरूले एउटा गर्दै आएको काम हो। हामीले यो कतै चाहिँ एउटा यो ट्रेनिङ लिनु नपर्ने होइन, विशेष गरी हाम्रो एउटा हामीले त्यो सजिलै गर्न सक्ने काम पनि भयो। त्यसैले म एकदमै त्यो प्रति हाम्रो एउटा कृषि प्रधान देश पनि हो, केही त गर्नुपर्छ आफ्नो माटोमा भनेर यो कृषि फार्म कहाँ सञ्चालन गर्नुभएको छ? यो तारकेश्वर चिसो पानी, हजुर, माथि यो बाइपास हुँदै माथि छ नि। हजुर हजुर। भनेपछि काठमाडौँ जिल्ला नै पर्यो? पर्यो हजुर, काठमाडौँमै हो हजुर। तपाईँ जहाँ बस्नुहुन्छ अहिले त्यसैको नजिकै काठमाडौँको नजिकै पर्यो होइन, काठमाडौँ जिल्ला त त्यसै जिल्ला पनि भयो होइन। भनेपछि त्यहाँ सञ्चालन गर्नुभएको छ र सँगसँगै क्याफे कहाँ सञ्चालन गर्नुभएको छ? क्याफे चाहिँ यो पवित्र नगर भन्छ, काठमाडौँ गङ्गाबुको जुन बिजी मल पछाडि नजिकै रहेको बिजी मलको पछाडि यदि दर्शकमा तपाईँ गोर्खाली चेली पनि भन्नुभयो, त्यसैले गोर्खावासी मात्रै नभएर विभिन्न ठाउँबाट यदि सुनिला गुरुङको गीत सुन्नुहुने होइन, जसरी जुन तरिकाले चिन्नुहुन्छ, यदि उहाँसँग भेट गर्न चाहनुभयो भने क्याफेमा बसेर मजाले चिया सिया खाँदै होइन, अगन्तुक पाहुनाहरूलाई चाहिँ एकदमै हृदयदेखि स्वागत गरिदिइरहेको छु होइन। हजुर, त्यही नै हो, नाम मात्र गोर्खाली होइन, सबैलाई, सबै नेपालीलाई त्यहाँ एकदम स्वागत छ। हजुर, पक्कै पनि तपाईँले व्यवसाय पनि सञ्चालन गर्नुभएकोमा हामी शुभकामना दिन चाहन्छौँ कार्यक्रम सांगीतिक बहस परिवारको तर्फबाट। हामी
सांगीतिक बसमा पनि जोड्दैछौ हैन त्यसैले सुनिला गुरुङ बाल्यकालमा कस्तो नेचरको हुनुहुन्थ्यो कस्तो हुनुहुन्थ्यो म चाहिँ बच्चैदेखि जुन अहिले भन्दा एकदमै रमाइलो थियो अहिले धेरै कुरा अलिक सिरियस किन अब हुन्छ नि धेरै जिम्मेवारीहरू पनि अनि पहिला चाहिँ एकदमै रमाइलो जुन गीत सङ्गीत भन्छ गुरुकै हुने होइन त्यही भएर त यहाँसम्म आइपुगेछु जस्तो लाग्छ है अनि खानै छोडेर गीत गाउन गीत सुनेको गाएको ठाउँमा पुग्नुपर्ने मलाई होइन पढ्नै छोडेर गीत गाएकै ठाउँमा पुग्नुपर्ने त्यो अवस्थाको चाहिँ थियो के म अनि एकदमै रमाइलै थियो बाल्यकालमा स्कुले अवस्थामा पनि गीत सङ्गीतमा निकै सहभागिता जनाउनुहुन्थ्यो गाउने ठाउँमा होइन विशेष गरेर केही सम्झना छ होला तपाईँलाई होइन बाल्यकालमा जुन स्कुले अवस्थामा रहँदाखेरि गीत सङ्गीतमा होमिएका केही मलाई चाहिँ जुन अलिअलि मात्र याद छ होइन सायद हाम्रो चाहिँ अग्रज एउटा भनौँ न दाई दिदीहरू जुन स्कुलको उहाँहरू चार पाँच क्लासमा पढ्ने दाई दिदीहरूले चाहिँ नेपाली बुकहरूमा भएको किताबहरू होइन पढ्ने बेला त्यही सम्झेर नै होला म स्कुल भर्खर भर्खर गाएको जस्तो थोरै थोरै मात्र याद छ त्यो शब्दहरू टिपेर नि घरमा गीत गाएको चाहिँ अलिअलि याद छ है हाम्रो बुवा आमाहरूले चाहिँ एकदमै चासो दिएर लु फेरि गाउनु भनेर दोहोऱ्याइ राख्नुहुन्थ्यो त्यही नै हो हजुर कस्ता विशेष गरेर कुन कलाकारले गाउनु भएका गीतहरू तपाईँ बढी गाउनुहुन्थ्यो त्यति बेला पहिला अब यो कलाकार भन्ने नै थाहा हुँदैन थियो होइन गाउँमा त एउटा क्यासेट आइपुगेपछि त्यही एउटा गीतहरू चर्चा बटुल्थ्यो नि त होइन वनपाखामा त्यही गीत गाउने अनि त्यही टिपेर जस्तो अब गाउँमा गाउने आमा दिदीहरूले गाउने वनपाखामा कुन भाका गाउनुहुन्छ त्यही नै टिपेर गाउने गर्थ्यौँ हजुर हामीले चाहिँ अब अहिले जस्तो चाहिँ फोटो नाम सबै कुरा हामीलाई थाहा हुँदैन थियो होइन त्यो नेचरको हुनुहुन्थ्यो र अब हामी गीत सङ्गीतकै कुराकानीलाई अगाडि बढाउँ होइन यो गीत सङ्गीतमा कसरी जोडिनु भयो त औपचारिक रूपमा गीतहरू त अब सानसाना हुँदाखेरि पनि गाउनु भयो होइन बाल्यकालमा स्कुल पढ्दाखेरि पनि भाग लिनुभयो होला अलिअलि त्यो आफ्नो ठाउँमा छ तर यो गीत सङ्गीतमै अब लाग्नुपर्छ आफ्नो स्वर पनि रेकर्ड गराउनुपर्छ भनेर कसरी जोडिनु भयो जस्तै बच्चादेखि त्यसो गर्दै जस्तो हाम्रो गुरुङहरूको चाहिँ रोधी हुन्छ हाम्रो अर्गुङहरूमा नि हामी प्रायः चाहिँ अब जुन कसैको आफन्त बितेको छ भने हाम्रो ठुलो ठुलो अर्गुङ हुन्छ त्यो त एकदमै हुन्छ त्यो कल्चर छ त्यो बेला अरू हाम्रो गुरुङ समुदायमा चाहिँ के छ भन्दाखेरि रमाइलो गर्नुपर्ने कि रमाइलो गर्नुको अर्थ चाहिँ के हो भने कोही चाहिँ पीडित हुँदा चाहिँ खुसीमा रमाउनुपर्छ भन्ने कुरा होइन कि कसैको दुःखमा चाहिँ साथ दिएर हामी रमाइलो गरिदिनुपर्छ अब एकदमै भाव व्यवहार भएर रोइरहेको हुन्छ नि त आफन्तजनहरू कोही चाहिँ हामी टाढाको थोरै चाहिँ अब अलिक टाढाको भयो भने हामी चाहिँ यसो रात कटाउने बाटो होइन अनि आफन्तलाई जुन अब यो त्यो पीडाहरू भुलाउने बाटो गर्नुपर्छ भन्ने हिसाबले हामी रोधी बस्ने त्यहाँ ठट्टा गराउने अब चलन चाहिँ हाम्रो छ त्यो बेला चाहिँ हाम्रो फुपूहरू दिदीहरू चाहिँ एकदमै गीत गाउने काकाहरू होइन उहाँहरू सँगसँगै मेरो स्वर चाहिँ जस राम्रो थियो र त्यो बेला बच्चामा होइन मलाई गीत गाउन आउँदैन थियो जस छोप्ने भन्दा नि पहिला छोप्यो होला सायद अनि स्कुलतिर अलिअलि गाउँथ्यो अनि चाहिँ सुनिलाले गाउनुपर्छ भनेर उहाँले सिकाउनुहुन्थ्यो मैले चाहिँ गाउँथेँ त्यसरी नै गाउँदै गाउँदै जाँदाखेरि सबैले गीत गाउनुपर्छ स्वर मिठो छ भन्नुहुन्थ्यो फेरि आफूलाई आत्मविश्वासै नभएको म कसरी कलाकार बन्न सक्छु मैले कसरी गीत गाउन सक्छु म त एउटा यस्तो ठाउँमा जन्मेको मान्छे होइन मलाई कुनै पनि केही पनि थाहा छैन कलाकारहरू त हामीलाई लाग्थ्यो नि त जस्तै बिमा कुमारी दिदीहरू शर्मिला दिदीहरूको जुन एउटा एल्बममा चाहिँ फोटो देख्दाखेरि उहाँहरू चाहिँ छुट्टै एउटा ग्रहबाट एउटा कलाकार भएर जन्मिनुहुन्छ होला जस्तो लाग्थ्यो होइन कस्तो हुनुहुन्छ होला कहाँबाट जन्मिन्छ होला जस्तो लाग्थ्यो अब क्यासेटभित्र जुन आवाज सुन्दाखेरि हामी त मान्छेले गीत गाएको जस्तो नै लाग्थ्यो हजुर त्यो लाग्थ्यो अनि सबैले भन्दा भन्दै कता कता मलाई पनि राहत लाग्यो गर्न सक्छु कि सबैले आज भन्यो भोलि भन्यो होइन होइन मैले गर्न सक्छु कि गर्नुपर्छ कि भन्ने एउटा इच्छा शक्ति ममा पनि बढ्दै गयो अनि दाईहरूले नि बहिनीले गीत गाउँछ अब काठमाडौँ पोखरा आउने पढ्न आउने दाईहरूले चाहिँ उहाँको साथीहरू पढ्ने एकजना दाई हुनुहुन्छ उहाँलाई म धेरै सम्झिन्छु दार्जिलिङ जिल्लाको जुन पेम्बा कुमार गोले दाई र मेरो दाई इमान दाई चाहिँ यहाँ बालाजुको के भन्छ इन्जिनियर कलेज पढ्नुहुन्थ्यो
त्यो बेला चाहिँ कुरामा कुराएर मेरो बहिनी नै गीत गाउँछ, त्यो दाई गीत गाउने, शब्द लेख्ने, पेम्ब कुमार दाई दार्जिलिङ जिल्लाको हुनुहुन्छ। हजुर, यति बेला कार्यक्रम हेर्नु भएको छ नि, एकदम सम्मान गर्न चाहन्छु दाईलाई। त्यहाँबाट चाहिँ उहाँले नै चान्स दिनुभएको मलाई, बहिनीको गीत गाउँछ अरे कस्तो गाउँछ एकचोटि हेरौँ भन्ने किसिमले दाईहरूले गर्दा नै म यहाँ आएको। फेरि पहिलो एल्बम नै मैले गाउँबाट आफै गीतहरू पनि लेख्छु, चासो पनि थियो हजुर। अनि अब माया गोर्खा बजारमा गीत लेख्यो, त्यसपछि त्यही गीत लिएर काठमाडौँ। यो लय अब सङ्गीतलाई नै लय भन्नुहुन्छ होइन, यो सङ्गीत शब्द मेरो नै रहेको छ यसमा चाहिँ। हजुर हजुर, पहिलो पनि पहिलो गीत हजुर। अनि काठमाडौँ आएर रेकर्ड गरेँ, त्यहाँबाट पनि धेरै हाम्रो उत्तरी गोर्खाको आमा बुवा सबैको चाहिँ हौसला पाएँ मैले, त्यसैबाट म चाहिँ बढ्दै बढ्दै गएँ। यो गीत तपाईँको पहिलो पनि हो जीवनकै पहिलो जुन गीतबाट औपचारिक रूपमा पनि सुनिला गुरुङ कलाकार हो, गायिका हो होइन, सर्जक पनि हो भन्ने तरिकाले दर्शक महानुभावले पनि चिन्नुभयो होइन। यो गीत हामी एक टुका सुन्छौँ कार्यक्रम साङ्गीतिक बहसमा। हुन्छ, यो गीतमा चाहिँ असम जिल्लाको जुन जनक कार्की दाईले साथ दिनुभएको छ स्वरमा, अनि स्वरमा फेरि यो पहिलो गीत भएर पनि देवी घरती दिदीले पनि साथ दिनुभएको छ होइन। हजुर, दुईजना मिलेर चिया पनि पिउँदै होइन। हे तस्बिर बनी घुम्दा छौ आँखामा, घुम्दा छौ आँखामा, माया हो कुन्दडा पाखामा, आऊ माया गोर्खा बजारमा, गोर्खा बजारमा मायाकै झल्को छ मेरो नजरमा, घुम्दा छौ आँखामा, घुम्दा छौ आँखामा, माया हो कुन्दडा पाखामा, आऊ माया गोर्खा बजारमा, गोर्खा बजारमा मायाकै झल्को छ मेरो नजरमा, गोर्खा बजारमा मायाकै झल्को छ मेरो नजरमा। हजुर, धेरै धेरै धन्यवाद। तपाईँले आफैले सिर्जना गरेर लय शब्द सबै आफै बनाएर होइन आफैले पहिलो पटक रेकर्ड गराउनु भएको यो गीत, हामी यो गीतलाई एकदमै सम्मान गर्न चाहन्छौँ। जुन गीतबाट तपाईँ एउटा गायिकाको रूपमा पनि होइन परिचित हुनुभयो, यो गीतबाट सँगसँगै धेरै गीतहरू सिर्जना सँगसँगै आवाज सजाउन सफल हुनुभयो। तपाईँले लोकदोहोरी गीत सङ्गीतमा पनि सबै प्रकारका गीतहरूमा आवाज सजाउनु भएको छ, सुनिला गुरुङले होइन, ठाडो भाकाहरूमा होइन, देउडा गीतहरूमा पनि आवाज सजाउनु भएको छ, अनि तपाईँले कौडा गीतमा पनि आवाज सजाउनु भएको छ, सालैजो गीतहरूमा पनि आवाज सजाउनु भएको छ। हामीले केही केही गीतहरू हामीले सुन्नेछौँ अवश्य पनि कार्यक्रम साङ्गीतिक बहसमा होइन। यो गीत जब पहिलो गीत रेकर्ड गराउनु भयो बजारमा पनि आयो, त्यसपछिको प्रतिक्रियाहरू कस्ता कस्ता आए र कसरी अगाडि बढ्नुभयो? पहिला पहिला चाहिँ एउटा गीत सङ्गीत मैले त बुझेको थिएन होइन, जुन सुरु गर्दाखेरि एउटा रहरमा लागेको हो। गाउँ समाजले सबैले यसलाई पोजिटिभ पनि लिनुभएको थिएन, अनि मेरो आमा बुवा दिदी दाईहरू भनेको हामीलाई कहिले पनि आफ्नो इच्छा अनुसार मात्र चल्न दिने होइन, अनि कतै हामीले केही कदम चल्यो भने रोकछेक नगर्ने। मेरो घर फ्यामिलीहरू चाहिँ एकदमै भनौँ न स्वतन्त्र हुनुहुन्थ्यो, हजुर हजुर स्वतन्त्र हुनुहुन्थ्यो। त्यसपछि गीत गाउने भन्दा पनि केही नै भन्नु भएन, गर नै भन्नुभयो। पछि गाउँतिर अब हुन्छ नि, अब गीत सङ्गीत कलाकारमा लागेपछि अब बिग्रिने, अब छोरीचेली यसरी परदेश पठाउने भन्ने कुराहरूले होला, आमाले गीत गाउन छोडिदिनु, इज्जत गयो गीत गाउन छोड्नु, गाउँ फर्केर आउनु भन्नुहुन्थ्यो हजुर। मलाई नि कता कता लाग्थ्यो, अनि मैले भने आमालाई एउटा कलाकार भनेको एउटा यो मैले म चाहिँ के चाहन्थेँ भने मलाई आफ्नो एउटा परिचय चाहिँ बनाएर मर्न पाऊँ होइन, एउटा आफू एउटा विश्वव्यापी रूपमा नेपाल अधिराज्यमा चिनाउन नसके पनि चिन्न नसके पनि आफ्नो गाउँ आफ्नो एउटा जिल्ला आफ्नो एउटा जस्तो पालिकासम्म भनौँ न स्थानीय ठाउँसम्म चाहिँ आफू एउटा सुनिला गुरुङ भनेर चिनेर एउटा मर्न पाऊँ भन्ने मेरो चाहिँ एउटा उद्देश्य बच्चैदेखि थियो त्यो बेलादेखि।
अनि मैले आमालाई भने म एउटा गीत म गलत बाटोमा हिँडेको छैन, म सही ठाउँमा छु, कलाकार बन्नु नराम्रो पेसा होइन भनेर आमालाई भन्दा पनि फेरि आमा खुसी हुन्छ। फेरि त्यसपछि केही समयपछि फेरि फर्केरै आउनु भन्ने होइन। अनि पछि आमालाई नि भने एउटा समयले एउटा भनौँ न दिनले उमेरले पो उहाँहरू अगाडि हुनुहुन्छ त होइन, कालले कसलाई अगाडि तान्छ त थाहा छैन। त्यसैले यदि म आमा बुवाभन्दा अगाडि कदम कदाबी म मरेर गए पनि म त जीवित रहन्छ नि त होइन, मेरो तस्विरहरू रहिरहन्छ, मेरो आवाजहरू जुन एउटा जुन क्यासेटको रिलभित्र घुमिरहन्छ सुन्न पाउनुहुन्छ। त्यसैले यसै यही शब्दहरूबाट आमालाई भनेको थिएँ। अनि त्यसपछि आमाले एकदम केही नि त्यहाँदेखि आमा केही नै भन्नु भएन। साथसाथै त माछाखोला हाम्रो जुन त्यहाँ ठुलो ल्होसार लाग्थ्यो त्यो बेला गुरुङहरूको जुन महान चाड होइन, माछाखोलामा ल्होसार पुष पन्ध्रको बेला ल्होसार लागेको थियो। मैले पहिलोचोटि त्यहाँ चाहिँ ट्र्याकमा गीत गाएको यही गोर्खा बजारमा गीतमा त एकदमै अविस्मरणीय। हजुर, यो गीत गाइसकेपछि जस्ट 6 महिनापछि चाहिँ म त्यहाँ प्रोग्राममा सहभागी हुन पुगेँ। त्यसपछि मैले यो गीत गाउँदाखेरि मैले त्यति धेरै आशा गरेको थिइनँ, म एउटा डराई डराई गीत गाइरहेको थियो त्यहाँ यत्तिकै। हजुर, आफ्नै अहिले चाहिँ हाम्रो गाउँपालिका त्यहीँ छ, त्यो ठाउँमा यति धेरै ठाउँको वारिपारि सबै भएको मान्छेहरू जमाउने ठाउँ पनि हो। अनि मैले जुन गोर्खा बजार गीत ट्र्याकमा गाउँदाखेरि त्यहाँको चाहिँ खेलाडीहरू होइन, अब मेला लाग्छ नि त, भट्टी पसलहरू राख्ने सबै व्यापारीहरू, अनि अब त्यहाँको पुलिस प्रशासनदेखि सबैकै यति मान्छेहरू यति नाच्नुभयो होइन, त्यहाँको चाहिँ अब त्यहाँको भनौँ न प्रहरी सरहरू चाहिँ बन्दुक बोकेर अब ड्रेससँग के यति उफ्रिनु भयो होइन। यस्तो ठाउँ पनि एउटा कलाकार जन्मियो भन्ने उहाँलाई यति गर्व महसुस गर्नुभयो। त्यसपछि त्यहाँबाट चाहिँ मलाई सबैले अब छोड्नु हुँदैन कलाकार पेसा, त्यहाँको चाहिँ अग्रज जुन एउटा अलि बुद्धिजीवीहरू सबैले होइन कलाकार पेसा छोड्नु हुँदैन, यो ठाउँमा बल्ल त एउटा कलाकार जन्मेको छ, अब एकपछि अर्को गर्दै जानु हुनुभयो, सबैको एउटा मायाले नै म आज यहाँ छु। एउटा आर्थिक सपोर्ट भन्दा पनि मान्छेको मौखिक सपोर्ट भयो भने मैले केही गर्नुपर्छ भन्ने इच्छा शक्ति ममा बढ्दै आयो होइन, मैले त्यो भेको लागि अब केही गर्नुपर्छ भन्ने सोचहरू पनि बढ्दै आयो। हजुर, त्यसपछि अहिले अनुभवमा लागिरहनु भएको छ, अहिले त घर परिवारमा त्यस्तो कहिले पनि छैन, किनभने पहिला पनि थिएन होइन, कहिले कहिले हुन्छ नि त, अब यस्तो नराम्रो भनेपछि सकेसम्म आफ्नो छोराछोरी राम्रै ठाउँमा पुगोस् भन्ने बाबा मलाई लाग्छ, त्यो नगर्नु है भनेर बाबा मैले नचाहेर चाहिँ होइन, कतै कतै हो। अनि अहिलेसम्म आइपुग्दाखेरि लगभग कति गीतहरूमा आवाज सजाउनु भयो त सुनिलाले? गीत त मैले अरूको थुप्रै गीतहरू गाएको छु होइन, अब सङ्ख्यात्मक रूपमा बजारमा अब एकदमै चर्चा बटुल्न चाहिँ सकेको छैन। मेरो पर्सनल गीतहरू मैले 8-9 गीत गरेको छु आफ्नै लगनीमा, अनि अरू दाईहरूले जुन माया गरेर होइन मेरो स्वरलाई मन पराएर एउटा गाएको गीतहरू थुप्रै नै छ। कति गीतहरू एउटा बाहिर ननिस्केको गीतहरू होला होइन। हजुर, थुप्रै नै गाएको छु, धेरै नै गीतहरूमा आवाज सजाउनु भएको छ सुनिला गुरुङले। र तपाईँले गाउनु भएको यो देउडा अनि कौडा मध्ये एउटा गीत हामी सुन्छौँ यति बेला। देउडा गीत त ठ्याक्कै मलाई शब्द याद भयो होइन, म कौडा गीत भन्न नि यो सालेजु गीतै गाउँछु म। मेरो गीत यो दिपसागर दाईको शब्द अनि सङ्गीत पनि दाईकै रहेको छ। अनि काठमाडौँमा पशुपतिनाथ, मुस्ताङमा मुक्तिनाथ, गोर्खामा गोरखनाथ यो गीत गाउँछु सबै। हजुर, एकदम नाथहरूलाई समेटेर मन्दिरहरूलाई समेटेर। हजुर, हा काठमाडौँमा पशुपतिनाथ, मुस्ताङमा मुक्तिनाथ, गोर्खैमा गोरखनाथ, ए हो गोरखैमा गोरखनाथ, भगवानलाई साक्षी राखी लैदेऊ माया आटेर, जीवन बिताउँ एकै साथ, ए हो जीवन बिताउँ एकै साथ, हो छाया काशी गाउँले माया, जीवन बिताउँ एकै साथ,
रघुनाथ काली काका होलन खाई यो दिल को मालिक रच गर गोरखनाथ काली काका होलन खाई यो दिल को मालिक रच गर गोरखनाथ काली काका होलन खाई यो दिल को मालिक थैंक यू हजुर धेरै धेरै धन्यवाद दिन चाहन्छु र अन्तमा जसरी पनि गोरखनाथ कालिकालाई नै समझेर है यो किसिमले बनाउनु भएको छ सबै ठाउँका मन्दिरहरू जहाँ हामीले धर्मको लागि हामी पुग्छौँ होइन दर्शन गर्न सबैलाई समेटेर बनाउनु भएको यो गीत धेरै दर्शक महानुभावले पनि मन पराउनु भएको गीत यो गीत गोर्खा यो मात्र होइन कि धेरै जस्तै हामी स्वर्गद्वारी होइनदेखि काठमाडौँको पशुपतिनाथदेखि हाम्रो यो ठुलो ठुलो मठ मन्दिर सबै ठाउँकोलाई समेटेको छ त्यसैले धेरै ठाउँहरू प्रोग्राममा जाँदा हाम्रो पनि ठाउँलाई समेटेको छ है भनेर धेरै जिल्लादेखि खुसी हुनुभएको समग्रमा लगभग कति ठाउँहरूमा पुग्नुभयो तपाईँ साङ्गीतिक यात्राको लागि ठाउँहरूमा गोर्खा जिल्लामा त अब अनगन्ती पटक पुग्नुभयो होला होइन पुगे जस नसोचेको ठाउँहरूमा होइन अब धेरै ठाउँ नै पुगिसके धेरै ठाउँमा साङ्गीतिक यात्राको लागि पुगिसक्नु भएको छ र अब तपाईँका गीत सङ्गीतहरूमा होइन कस्ता कस्ताका किसिमका गीत सङ्गीतहरूमा अब स्वर सजिन्छ त अब अब यो म यस्तै गीत गाउँछु भनेर अहिले भनेर चाहिँ हुँदैन भोलि सिर्जना कस्तो निस्किन्छ होइन मलाई जहाँसम्म लाग्छ अहिले पनि त मेरो गीतहरू मैले एकदमै उत्ताउलो उत्पादन गीतहरू चाहिँ गरेको छैन जस्तो लाग्छ होइन मलाई चाहिँ के लाग्छ भने गीत सङ्गीतमा रमाइलो पनि होस् होइन थोरै चेतनमूलक पनि होस् एउटा भनौँ न मौलिक कल्चरहरू सबैलाई समेट्न सक्ने गीतहरू नै बनोस् त्यस्तै गीत गाउन पाइयोस् भन्ने चाहना हो मेरो त है हजुर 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 पक्कै पनि एकदमै कल्चरलाई नबिगारेर एउटा संस्कृति झल्किने टाइपका गीतहरूमा आवाज सजिरहन्छन् होइन र अब तपाईँ यस क्षेत्रमा लागिसकेपछि होइन जुन अब आर्थिकको कुरा त अब धेरै जहाँ पनि आर्थिकै कुरो जोडिन्छ हजुरले पहिले पनि भनिसक्नु भएको छ होइन आर्थिक पाटोको अब त्यस्तै त्यस्तै चल्ने हो सबैभन्दा यो गीत सङ्गीतकै मोह संस्कृति पनि हो त्यो तरिकाले लागिरहनु भएको छ धेरै कलाकारहरू कति सन्तुष्टि हुनुहोला कति असन्तुष्टि हुनुहुन्छ तपाईँ पनि ठिक्क ठिक्कको सन्तुष्टि हुनुहुन्छ माया प्राप्त गर्नुभएको छ आर्थिक यसमा के भन्न चाहन्छु म एकदमै सन्तुष्टि छु होइन जब अब काठमाडौँबाट हेर्दाखेरि म एकदमै असफल गायिका हो होइन अरू जुन जुन अब एकदम चर्चित मैले धेरै वर्ष स्ट्रगल पनि गरिसकेँ म अहिले हेर्दा एकदमै असफल अरूको नजरमा म असफल नै छु भने जति चर्चा कमाउन सकिनँ तर मेरो ठाउँबाट म हेर्छु कि होइन जुन म कुन अवस्था कुन ठाउँबाट आएको म यहाँ आइपुगेँ म एकदमै सफल ठान्छु एउटा भाग्यमानी पनि ठान्छु जुन मैले कल्पना पनि गरेको थिएन म एउटा यस्तो कलाकार बन्छु अब आज हजुरहरू जस्तो एउटा व्यक्तिहरूसँग यसरी भलाकुसारी गर्ने मौका पाएको छु यसरी हरेक टिभीहरूमा गएर देश विदेशको यात्रा गर्न पाएको छु धेरै जिल्लाहरू घुम्न पाएको छु सबै दर्शकहरूको माया पाएको छु एउटा गायिका म सुनिला गुरुङ भन्ने एउटा सानो भए पनि एउटा आफ्नो परिचय बनाउन पाएको छु त्यही नै म एकदमै सन्तुष्टि छु एकदम खुसी छु सधैँ यस्तै खुसी रहनु अनि परिवारमा को को हुनुहुन्छ परिवारमा मेरो आमा बुवा हुनुहुन्छ दाई भाउजू दिदीहरू हजुर सबै गाउँतिरै हुनुहुन्छ हजुर यति बेला हाम्रो कार्यक्रम साङ्गीतिक बस हामीलाई हेर्नु भएको छ भने हामी एकदम सम्मान सहित नमस्कार टक्र्याउन चाहन्छौँ होइन जुन किसिमले सपोर्ट गरिरहनु भएको छ सुनिला गुरुङलाई अझै धेरै सपोर्ट गर्नुहुनेछ र अब बुवा आमाले नि त भन्नुहुन्छ होला नि त अब छोरी ठुली भइसकेपछि अब नाम पनि कमाइरहेको अवस्था छ होइन जे होस् अब राम्रै गीतहरू गाइरहनु भएको छ एउटा संस्कृति झल्किने टाइपका गीतहरू गाउनु भएको छ अब घरबार पनि त जोड्नु पर्यो भन्ने कुरो के छ होइन भन्नुहुन्छ किनकि बाबुआमालाई पटक पटक भन्नुहुन्छ बुवा आमाले मात्र होइन मेरो प्रत्येक उत्तरी गोर्खा जुन छ नि त्यो क्षेत्रले नै अब त सोच्ने बेला आयो है अब गीत मात्रै कति गाउने भन्नुहुन्छ त्यो बेला त सबैले भन्न स्वाभाविक नै हो हजुर हजुर अब के छ त यसको बारेमा के भन्नुहुन्छ त हेरौँ यो अब भन्न सकिन्न यो समय एउटा तिनवटा कुराको चाहिँ एउटा मिति के भन्छ त्यो जन्म मृत्यु अनि त्यसपछि यो बिहेको लगन भन्ने कुरा चाहिँ हामीले तोकेर भनेर माथिबाटै चाहिँ पठाउनु पर्छ अरे क्या लेखेर त्यो तरिकाले त्यो नै हो कि जस्तो लाग्छ है अब त्यो
हजुर त्यो लेखान त पनि छिटै हामीले देख्न पाइयो छैन जति खुसी हुनुहुन्छ अझै धेरै खुसी हुनु होला हाम्रो शुभकामना छ हामीले लामै कुराकानी गऱ्यौँ होइन साङ्गीतिक बहसमा र अब गीत सङ्गीत त अब तपाईँले आफ्नो ठाउँमा छँदैछ सँगसँगै अब व्यवसायिक पाटो पनि सम्हाल्न थाल्नु भएको छ क्याफे पनि सञ्चालन गर्नुभएको छ र सँगसँगै कृषि फार्म पनि सञ्चालन गर्नुभएको छ यो गीत सङ्गीतलाई त अब छोड्ने कुरो पनि भएन यो गीत सङ्गीतमा के रहेछ के पाइयो जस्तो लाग्छ त गीत सङ्गीतमा पाउनु भनेको यो एकदमै यो अमूल्य चिज पाएको छु मैले होइन यो गीत सङ्गीतबाट नै पैसा नै कमाउन नसके पनि त धेरैको माया अन्त मैले भनिसकेँ म आफैमा एउटा सुनिला गुरुङ भनेर एउटा चिन्ने मध्यम गीत सङ्गीतले नै बनाएको हो जुन अहिले मैले जति पनि व्यवसायहरू गरिरहेको छु त्यो चिजहरूलाई त्यो एउटा व्यवसायलाई सपोर्ट गर्ने पनि यही गीत सङ्गीतबाट नै कमाएको मेरो चाहिँ दर्शक श्रोताहरूले नै मलाई फुल्ली सपोर्ट गरिराख्नु भएको छ नत्र त मैले गरेको व्यवसायलाई सपोर्ट गर्ने मान्छेहरू कमै हुन्थ्यो होला त्यहाँ चाहिँ गायिका सुनिला गुरुङको रेस्टुरेन्ट छ है जामै त्यता होइन त्यहाँ चाहिँ चिया गफ गरौँ भन्ने टाइपको होइन त्यहाँ चाहिँ अब सुनिला गुरुङ एउटा कृषि फर्म छ है त्यहाँ पनि जाउँ भिजिट गरौँ भन्ने पनि एउटा म गायिकाकै नामबाट परिचित भएको हो नि त त्यो ठाउँहरू गीत सङ्गीतमा अझै पनि भोलि मरेर जाँदा पनि एउटा गायिका सुनिला गुरुङ भनेर त्यो नाम झुन्डेरै जाने हो होइन अब यति मैले व्यवसाय मात्र गरेर पैसा मात्र कमा भयो मैले मलाई कसैलाई पनि चिन्दैन थियो होइन यति गाउँमा मैले यति जस्तै भनौँ न मेरै गोर्खा काशी गाउँमा बसिरहेको भए म यति जति सम्पत्ति कमाए पनि त मलाई कसैले चिन्दैन थियो मेरै गाउँटोले मात्र चिन्नुहुन्थ्यो है आज पैसै नकमाए पनि अब सन्तुष्टि त मान्छेलाई पैसा जति भयो नि पुग्दैन म यतिमा ठिक छु जुन मैले भने नि अब यहाँदेखि माथि धेरै जानु छ यहाँसम्म आउँछु भनेर मैले सोचेको थिएन तर यतिसम्म हजुर यहाँसम्म आइपुग्दा नि म एकदमै भनौँ न म आफैले धेरै धेरै भाग्यमानी ठानेको छु यो नै हजुरहरू सबै दर्शक श्रोताको माया हजुरहरूले जुन गर्नुभएको सपोर्ट होइन यो एउटा मेरो इच्छा शक्ति पनि हो मैले गर्ने एउटा सङ्घर्षले पनि यहाँ म यहाँ आइपुगेछु हजुर सन्तुष्टि छु हजुर र सँगसँगै अब हामी अन्त अन्तमा पनि आइपुगेका छौँ तपाईँ जुन किसिमले आफू सन्तुष्टिका साथ अगाडि बढिरहनु भएको छ यो सङ्गीत क्षेत्रमा रहेर होइन यो क्षेत्रमा रहनुमा तपाईँको मुख्य हुन त धेरैको साथ सपोर्ट होला तर पनि यति बेला सम्झिनु पर्दाखेरि मुख्य प्रेरणाको स्रोतको रूपमा कसलाई लिनुहुन्छ यसमा मुख्य प्रेरणाको स्रोत भन्ने नै मैले अघि पनि भनिसकेँ होइन अब एक त म आफैमा इच्छा शक्ति बढेर हो होइन मलाई फुल्ली सपोर्ट फल्नाले अब आमाले गर्यो बुवाले गर्यो दाइले गर्यो भन्ने ठाउँ त मेरो छैन होइन अब सुरुमा बाटो देखाउने त्यही पेम्ब कुमार दाई हो त्यहाँबाट चाहिँ अब दाईहरू हुनुहुन्छ सबैले होइन यसरी गर्नुपर्छ है अरूले एकचोटि भन्ने हो नि त अग्रज दाईहरू जुन जुजु दाईहरू होइन उहाँहरूले नै गाली गरिराख्नुहुन्थ्यो माया गरिराख्नुहुन्थ्यो अनि कृष्ण थापा दाईलाई पनि म धेरै सम्मान गर्न चाहन्छु उहाँको शब्द सङ्गीतहरूमा धेरै गीतहरू गाउने एउटा हजुर मौका पनि मिले होइन हजुर त्यही नै हो अब मेरो जुन अब सबैभन्दा म धेरै भन्न चाहन्छु हाम्रै गोर्खाली अहिले उत्तरी गोर्खाको दाई दिदीहरूको जुन सपोर्ट मौखिक सपोर्ट भयो नि छोड्नुहुन्न है गीत सङ्गीतमा राम्रो छ लाग्नुपर्छ है भनेर बाटोमा एउटा अपरिचित दाईहरू भेट्दा नि तपाईँ सुनिला गुरुङ होइन भन्थ्यो हजुर कसरी चिन्नुभयो भन्दाखेरि एउटा मेरो सिडी देखाएर एउटा झोलाको जुन एउटा एकदमै हुन्छ नि भारी झोलाभित्रबाट एउटा सिडी निकालेर यो हो नि त हामीसँग छ भनेर एउटा देखाउने त्यो कुराहरू चाहिँ प्रमाण सायद देखाउनुहुन्थ्यो यति माया रहेछ है भन्ने एकदमै मनभरि होइन त्यो लाग्थ्यो हजुर अनि सुनिलाजी तपाईँले धेरै गीतहरू गाउनुभयो जसमध्ये तपाईँलाई एकदमै मन छोएको पनि आत्मदेखि हुन त एउटा परिवारमा बुवा आमालाई छोराछोरीहरू सबै त्यत्तिकै माया हुन्छ तर पनि विशेष कुन गीत लाग्छ तपाईँलाई र सुनिला गुरुङ भनेर अझै विस्तृत रूपमा चिनाएको गीत सङ्गीतको रूपमा कुनलाई लिनुहुन्छ गीतहरू सबैले एकदमै मन पराइदिनु भएको छ होइन अब यो गीत त्यो गीतभन्दा पनि लोकप्रिय जुन कुन गीत चाहिँ बन्न सफल भयो भन्ने कुरा हो जुन जुनलाई साखी तारा जति नि यो गीतबाट धेरै दर्शक श्रोताको माया बटुल्न पाएको थियो एउटा अवार्डमा पनि टप 5 पर्न सफल यो गीत होइन जुन यो म आफैले यसको थिम शब्द रचना मेरै थियो यसको मेलोडी चाहिँ सङ्गीत चाहिँ कृष्ण थापा दाईले गर्नुभएको छ होइन हजुर यो जुनलाई साथी तारा जति नि यो गीत चाहिँ धेरै दर्शक श्रोताहरूले अझैसम्म पनि कुनै ठाउँमा जाँदाखेरि प्रोग्राममा गयो भने यो गीत गाउनै पर्छ मैले स्वरमा रामजी दाईले हजुर अनि रामजी खाँड दाईले चाहिँ स्वरमा साथ दिनुभएको छ हजुर यो गीत हामी एकटुका सुन्छौँ दर्शक महानुभावहरू समक्ष
यो चाहिँ माया प्रेममा विशेष गरी माया प्रेममा धोका पाउनेहरूलाई होइन अब दिनेहरूको लागि पनि भनौँ एउटा आत्मबल बढाउने छको गीत होइन एउटा भनौँ न सन्देशमूलकै म यही भन्न चाहन्छु थोरै अब गीत बाँड्दा बाँकी कुरा चाहिँ युट्युबमा सर्च गरेर हेर्न सुन्न सक्नुहुनेछ मजाले युट्युबमा सर्च गरेर सुनिला गुरुङ नाम टाइप गरेर हेर्न सक्नुहुनेछ अहिले हामी एक टुका सुन्छौँ हे खुसी हुन छोडेर गएसी चाँदिलो छै सुनोड्ने पाएसी जुनलाई साथी तारा जति नि धोकै दिन्छौ भनी नि देऊ सानो मनमा पीडा छैन कति नि छोडेर गएसी चाँदिलो छै सुनोड्ने पाएसी जुनलाई साथी तारा जति नि धोकै दिन्छौ भनी नि देऊ सानो मनमा पीडा छैन कति नि हजुर धेरै धेरै धन्यवाद छ जुन गीतले सुनिला गुरुङलाई अझै परिचित गरायो स्थापित कलाकारको रूपमा होइन सबै दर्शकहरूले पक्कै पनि यो गीत सुन्नु भएको छ यदि कसै कसैले छुटाउनु भएको छ भने अवश्य पनि हेर्नुहुनेछ अहिले त युट्युब च्यानलमै पाउँछ होइन यो गीत सुनिला गुरुङ टाइप गरेपछि सबै तपाईँले गाउनुभएका सबै गीतहरू सम्भवतः अडियोको पालामा त्यो बेलामा त अब पहिला कतिपय गीतहरू छैनन् होला होइन जति छन् सबै हेर्न सक्नुहुनेछ दर्शक महानुभावले खोजी खोजी हेर्नुहुनेछ र तपाईँ यस क्षेत्रमा लागिसकेपछि त्यस्तो कुनै क्षण छन् बिर्सनै नसक्ने क्षण जुन दुःखको क्षण अनि सुखको क्षण म एकदम नर्मल्ली रूपमा यहाँ आइपुगेको छु त्यति धेरै दुःख पाएर यो क्षेत्रमा लाग्नु परेको एउटा टिक्न परेको अवस्था पनि मेरो छैन खास भन्ने नै भयो होइन एकदमै खुसी साथ एउटा यो क्षेत्रमा लाग्न पाएको पनि छैन एकदमै आफ्नै सङ्घर्षमा होइन आफूले सकेको आफूले जानेको त्यसै भनौँ न त्यसैमा त्यति धेरै बिर्सिनै नसक्ने सम्झिनै नसक्ने क्षणहरू चाहिँ मेरो खासै छैन एकदम नर्मली छ दुःख पनि छैन सुख पनि छैन सबै बराबर जस्तो छ बराबरै छ एउटा छोरी मान्छेलाई कलाकार अहिले त कलाकारको रूपमा परिचित भइसक्नु भएको छ सुरुवातको समयमा काठमाडौँमा बस्नको लागि कतिको गाह्रो अथवा सहज कस्तो भयो त जुन सङ्घर्षको समय मेरो चाहिँ यहाँ अब त्यही भएर एकदमै सजिलो भएको मलाई होइन नभए आफै चाहिँ बाँस घाँस कपास सबै आफै चाहिँ जुटाउनु परेर एकदमै समस्या हुन्थ्यो होला दुःख पाउँथ्यो होला होइन भनौँ न काठमाडौँको दुःख समस्या के हो भनेर चाहिँ आफूले त्यो भोग्न चाहिँ परेन किनकि हाम्रो यहाँ दिदी भेनाजु हुनुहुन्छ माया दिदी र कमल भेनाजु उहाँहरू चाहिँ उहाँहरूको चाहिँ गेस्ट हाउस छ धादिङ गोर्खा सम्पर्क गेस्ट हाउस हजुर म दिदी भेनासँगै बसेँ लगभग एक वर्ष जति त्यतैबाट नै अब सकेको गीत रेकर्डहरू गरे एकदमै फुल्ली सपोर्ट दिदी भेना लगायत सबैको एउटा फुल्ली सपोर्ट होइन त्यहाँबाट नै डोरी गाउने भएपछि त डोरीबाट मेरो गुजारा चलाउन पनि सजिलो भयो केही पैसाहरू जम्मा गरेर एल्बम निकाल्न पनि सजिलो भयो हजुर एकदमै सजिलो नै भन्नुपर्छ तपाईँले कला भाषा संस्कृतिलाई पनि समेटेर त्योसँग सम्बन्धित गीत पनि बनाउनु भएको छ होइन हजुर मलाई चाहिँ के लाग्छ भने अहिले धेरै ठाउँहरूमा मौलिक जुन आफ्नो जुन एउटा कल्चर एकदमै जुन आफ्नो एउटा इतिहास रचेको एउटा मौलिक कला संस्कार संस्कृतिहरू एउटा मरेर गएको देखिरहेको छु जस्तै गुरुङ समुदायहरूमा घाँटु होइन अनि मारुनी अनि त्यसपछि अब सोराठीहरू जस्तो चिजहरू कुनै ठाउँमा जीवित होला धेरै ठाउँमा अब गीत लोप हुन लागिसकेको भइ पनि सक्यो अब गीत गाउन अब युवाहरूले चासो नदिने बुढापाका हाम्रो बुवाहरू चाहिँ अब गाउन नसक्ने अवस्थामा पुगिसक्यो होइन त्यसैले यो चिजहरूको चाहिँ जगेर्न गर्नुपर्छ है हजुर जस्तै अब भन्छ नि हाम्रो नेपाली उखानमै भन्नुपर्छ होइन कला संस्कार हराए संस्कृति हराउँछ संस्कृति हराए राष्ट्र हराउँछ राष्ट्र हराए पहिचान हराउँछ भने जस्तै यो अवश्य पनि यो चिजहरू जोगाउनु पर्छ यही यिनै चिजहरू भएन भने हामी भोलि
एउटा रमाइलोको लागि त्यो वस्त्र मात्र लाएर यो नाच हाम्रो हो भनेर खोजेर भोलि माटो खनेर त्यो हाम्रो मौलिकता कहिले पनि भेटिने छैन। त्यसैले म जहिले पनि भन्छु हाम्रो गाउँठाउँको युवाहरूलाई, अब हामीले यो चिज यो जस्तै मौलिक कल्चरहरू बचाउनको लागि हामीले सक्दो प्रयास गर्नुपर्छ भनेर मेरो जुन मत चाहिँ उत्तरी गोर्खाको गीतमा धेरै कुराहरूलाई समेट्न कोसिस चाहिँ गरेको हो होइन। अब त्यो 5 मिनटको गीतमा कति नै चिज समेट्न सक्छु र जस्तै घाँटु हाम्रो काशी गाउँ एकदमै कला भाषा एउटा चाहिँ संस्कृतिको चाहिँ एकदमै धनी छ। अझै पनि धेरै कुराहरू जीवित छ, कुनै कल्चरहरू मरेको छैन अझै पनि। हजुर, केही गर्न सकिन्छ, गरि पनि रहेको छु मैले होइन। यो गीतलाई पनि समेटेको, यो गीतमा जस्तै हाम्रो मारुनी अनि त्यसपछि बन्दी नाच त्यो एकदमै रमाइलो छ, महादुर्गा नाच त्यसपछि कुसुन्डी नाचहरू भन्ने हाम्रो माने छेसु नाचमा समेटिन्छ तिनीहरू। धेरै परापूर्व कालदेखि नाच्दै आएको यो पर्वहरू पुरै गाउँ समाज मिलेर मुठी दान गरेर हामी चाहिँ एउटा विभिन्न किसिमको मूर्ति बनाएर नाचिन्छ वर्ष वर्षमा होइन। त्यो भनेको एउटा समय हेरेर नाचिन्छ। हजुर, त्यो चिजहरू समेट्नुपर्छ। अब जस्तै म के भन्न चाहन्छु भने भोलि लामा बने पनि त त्यो लामाको पनि त अर्थ बुझ्नु पऱ्यो होइन। अनि त्यो घाँटो नाच्ने पनि त्यसै नाचेर भयो भने सती घाँटोहरू भने एउटा गीतको एउटा शब्द बिर्सने त नाच्ने मान्छे नै एउटा जोखिमपूर्ण जे पनि हुन सक्ने सती नै अब त्यो मरेर जाने एउटा कुराहरू त्यस्तो चिज अनौठो कुराहरू छ नि त त्यहाँनिर त्यसलाई संरक्षण गरेको छ। अब हामीले पहिला को बुवा बाजेहरूले चाहिँ एउटा ढुङ्गामा कोपेर चाहिँ त्यो अध्ययन गरेर बचाएको संस्कृतिहरू हो। हामीले यिनीहरूलाई एकदमै सजिलोसँग एउटा कपीमा सारेर भए पनि अडियो भिडियो जेमा पनि समेटेर यसलाई जोगिन गर्न त सक्छु नि। त्यसैले लागिरहेको छु कला भाषा संस्कृति जोगाउनु छ। पुर्खाको मयूर झैँ नाच्छु, कोइली झैँ गाउँछु, म त चाहिँ उत्तरी गोर्खाको। यो गीतमा चाहिँ हजुर शब्द र यो लयमा चाहिँ यो सङ्गीत चाहिँ गणेश गुरुङ दाईको रहेको छ। शब्दमा चाहिँ हामी दाजु बहिनीकै छ, दाईलाई पनि एकदम सम्मान गर्न चाहन्छु। हाम्रो तर्फबाट पनि एकदमै सम्मान छ। लेका बेसी मेला पातो गर्छु दौरा घाँस, लेका बेसी मेला पातो गर्छु दौरा घाँस, यही गर्छन् सिमे भूमि देवी देउता बास, चैन जर्ने रैला लड्के पर्यटकको ताती, चैन जर्ने रैला लड्के पर्यटकको ताती, मन सुनु बौद्ध गणेश हिमाल सिरै माथि, मन सुनु बौद्ध गणेश हिमाल सिरै माथि, कला भाषा संस्कृति जोगाउनु छ पुर्खाको, हो कला भाषा संस्कृति जोगाउनु छ पुर्खाको, मयूर चाहिँ नाच्छु कोइली चाहिँ गाउँछु, मयूर चाहिँ नाच्छु कोइली चाहिँ गाउँछु, म त चेली उत्तरी गोर्खाको, म त चेली उत्तरी गोर्खाको। यसमा एउटा ठाडो भाकन छ है। हजुर हुन्छ। हे मेरो ओ माया ए छ भने त्यता पानी खाने ए न्यू पारे आऊ एता, मेरो माया छ भने त्यता पानी खाने ए न्यू पारे आऊ एता। यो सबै समेटेर होइन, यो चाहिँ एकदमै हाम्रो उत्तरी गोर्खाको 9 दिन 9 रात गाउँदा नथाक्ने भाका मौलिक एकदमै त्यहाँको लोकल भाका चाहिँ यो। हजुर, समेटेर तपाईँले बनाउनु भएको छ। दर्शक महानुभावहरू पक्कै पनि सुनिला गुरुङले जुन दुःख गरेर बनाउनु भएको छ यो गीत होइन, एउटा संस्कृतिलाई नै उजागर गर्ने तरिकाले पक्कै पनि हेर्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। कतिले हेरिसक्नु भयो होला, कतिले हेर्नु भएको छैन, पक्कै पनि हेर्नुहुनेछ। र अब तपाईँको भावी योजना पनि अब गीत सङ्गीतबाटै संस्कृतिहरू लोप हुन थालेका संस्कृतिहरूलाई चाहिँ तपाईँले बचाउने तरिकाले तपाईँले अगाडि बढाइरहनु भएको छ आफ्नो यात्रालाई होइन। र हामी यस्तै कुराकानी गर्दा गर्दै हामी यो साङ्गीतिक बसबाट अब बिदा माग्ने समय पनि आइसकेको छ होइन। यति बेला कार्यक्रम
हेर्नुहुने दर्शक महानुभावलाई सँगसँगै अन्तमा त्यही छुट्याएका कुराहरू हजुर लगभग सबै कुरा एकैचोटि समेट्न सकिँदैन पक्कै पनि माफी चाहन्छु होइन धेरै कुरा राम्रो कुराहरू छुट्न सक्छ यसमा जस्तै फेरि हामी जोडिने नै छौँ है अनि अब हजुर धेरै गीतहरू गाउन बाँकी नै छ होइन समयले धेरै कुराहरू हामी पुर्याउँछु भन्दाखेरि अब पुर्याउन नसकिने अवस्था पनि हो सम्पूर्ण दर्शक श्रोताहरूमा म के भन्न चाहन्छु भने हजुरहरूले नै बनाइदिनु भएको सुनिला गुरुङ होइन हजुरहरूको मायाले हिजोदेखि आजसम्म यसरी चाहिँ नाचिरहेको छु बाँचिरहेको छु भोलि पनि हजुरहरूको यो माया साथ सपोर्टले नै यसरी नै नाचिराख्न पाउनेछु बाँचिराख्न पाउनेछु एउटा कलाकार भएर आफ्नो एउटा भनौँ न यसरी भनौँ एउटा सधैँ रमाइराख्न पाउनेछु भन्ने एउटा आशा चाहिँ लिएको छु विशेष गरी यहाँसम्म आएर आफ्नो एउटा साङ्गीतिक भलाखुसारीहरू यसरी गर्न पाउँदा हाम्रो आदरणीय राई मलाई जुन अहिले मात्र होइन जुन मेरो सुरुवाती पाइलादेखि नै हजुरलाई एकदमै सपोर्ट गरिराख्नु भएको छ फेरि पनि एकदमै हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु अनि यसै गरी यो मनसुलु पोस्ट सङ्गीतको एउटा साङ्गीतिक बहस युनिटलाई एकदमै मुडीमुडी धन्यवाद दिन चाहन्छु यो कार्यक्रमलाई एकदमै सफलताको शिखर चुम्न सफल होस् भन्ने एउटा मेरो कामना पनि छ सम्पूर्ण दर्शक श्रोता मानवहरूले एकदम बुझिसक्नु भएको छ यो च्यानललाई पनि एकदमै हृदयदेखि नै सपोर्ट गरिदिनु होला लाइक सेयर कमेन्ट गर्न नछुटाउनु होला अनि राम्रो राम्रो कलाकारहरू पक्कै पनि यहाँ निम्त्याउनु हुनेछ भन्दै मेरो केही मिठा नमिठा कुराहरू यहीँ विश्राम गर्दै बिदा हुन चाहन्छु र साथसाथै मेरो पनि युट्युब च्यानल अब अहिले त सबैले आफ्नो युट्युब च्यानल खोलिराख्नु भएको छ सबै कलाकारहरूको यो एउटा के पनि हो भने एउटा आवश्यकता पनि छ होइन मेरो सुनिला गुरुङ युट्युब च्यानललाई पनि यहाँहरूले एकदमै लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला मैले जानेको सकेको गीत सङ्गीतहरू त्यहाँबाट पनि यहाँहरूलाई उपलब्ध गराउने कोसिस चाहिँ म गरिराख्नेछु भन्दै नयाँ गीत आउँदैछ अब प्रतीक्षामा रहनुहोला आदरणीय कुशल पेलवासे दाईसँग चाहिँ एउटा सहकारी गरिरहेको छु हजुर पक्कै पनि हामी उक्त गीत आउन साथै हामी फेरि भलाखुसारी गर्नेछौँ बहस प्रस्तुत गर्नेछौँ साङ्गीतिक बहस र जति पनि गीत सङ्गीतहरू गाउनु भएको छ ती गीत सङ्गीतहरूले जति चर्चा कमाएका छन् त्योभन्दा बढी चर्चा कमाओस् होइन पछिल्ला गीतहरूमा पनि अझै चर्चा कमाउनु होला सुनिला गुरुङले भन्दै आफ्नो अमूल्य समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै अहिले हामी छुट्टिन्छौँ हजुर दर्शक महानुभावहरू आजको कार्यक्रम साङ्गीतिक बहसमा हामीसँग हुनुहुन्थ्यो लोकप्रिय गायिका सुनिला गुरुङ उहाँ गायिका मात्र नभएर उहाँले धेरै प्रकारका गीतहरूमा सबै प्रकारका नेपाली लोक संस्कृति झल्किने टाइपका गीत सङ्गीतहरू सिर्जना पनि गर्नुभएकी कलाकार गायिका सुनिला गुरुङसँगको यो साङ्गीतिक बहस तपाईँलाई पक्कै पनि रमाइलो लाग्यो होला भन्ने अपेक्षामा रह्यौँ र यतिन्जेल तपाईँले आफ्नो स्थानबाट कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम निर्माता निर्देशक मनबहादुर पुनसँगै म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी आजकी अतिथि पाहुना लोकप्रिय गायिका सर्जक सुनिला गुरुङसँगै हामी सम्पूर्ण आजको लागि बिदा चाहन्छौँ हवस् त नमस्कार तपाईँको बाँकी यात्रा सफल रहोस्।